नमस्ते, सजिलो बहसमा हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो समयमा नेपालमा पार्टी दलहरू खोल्ने कार्यक्रम तीव्र गतिमा अगाडि बढिरहेको छ। यसै सन्दर्भमा आज हामी भर्खरै मात्र दल अथवा पार्टी खोलेका एक नेतासँग हामी विशेष कुराकानी गर्दैछौँ। आजको यस कार्यक्रममा हुनुहुन्छ किराँत जनवादी वर्कर्स पार्टीका पूर्व अध्यक्ष तथा किराँत मोर्चाका नेता नवीन किराँतीसँग हामी आजको यस स्टुडियोमा विशेष गरी कुराकानी गरिरहेका छौँ। कार्यक्रममा स्वागत छ। कार्यक्रममा दाइ तपाईँलाई धन्यवाद भाइ। अब विशेष गरी पछिल्लो समयमा विभिन्न किसिमको दलहरूले अथवा विभिन्न किसिमको सङ्गठनहरूले पार्टी निर्माण गर्ने कार्यक्रम तीव्र गतिमा अगाडि बढाएको देखिन्छ। अब तपाईँहरू पनि यही एउटा लहरमा अथवा यही पार्टी खोल्ने एक किसिमको लहर नै चलेको छ। यसमा तपाईँहरू पनि एक किसिमको भेल बनेर आउनुभएको छ। खासमा तपाईँहरूले नेपालमा यत्रो धेरै पार्टी हुँदाहुँदै पनि तपाईँहरू किन एउटा छुट्टै पार्टी निर्माण गर्ने अभियानमा पुग्नुभयो? अथवा केही भइहाल्छ, एउटा पसल थापिहालौँ भन्ने हो कि तपाईँहरूको पनि यो एक भिडमा एउटा चेके थापिहालौँ भन्ने हो कि के छ तपाईँहरूको पनि यो विषयमा? प्रश्नको लागि धन्यवाद भाइ। यो पार्टी खोल्ने चाहिँ लहर चलेको जस्तो देखिन्छ, तर यो सत्तामा जाने खालको, सत्तामा जसो तसो गरेर जाने पार्टी एउटा, अर्को चाहिँ तपाईँको साँच्चै नै देशको समस्याहरूलाई जरैदेखि चाहिँ उखालेर आमूल परिवर्तनको लागि खोलिने दुई खालको चाहिँ पार्टीहरू हुन्छन्। अब हामीले चाहिँ यो पश्चिमा दर्शनबाट निर्देशित राजनीतिक दलहरूले देशलाई पुरै चाहिँ असक्षम राष्ट्रको रूपले चाहिँ नै के अरे असक्षम राष्ट्रको रूपले चाहिँ दर्ज गरिसकेको अवस्था छ। त्यो कारणले हामीले चाहिँ पूर्वीय दर्शनको आधारमा यही देशको चरित्रलाई चाहिँ टेकेर, यही समाजको चाहिँ नि अवस्थालाई हेरेर अनि आमूल परिवर्तन गरेर यो दलको लागि दल मात्रै नभएर पुरै चाहिँ देशमा आमूल परिवर्तनको लागि खोलिएको चाहिँ हाम्रो चाहिँ किराँत मोर्चा हो। अघि पूर्वीय दर्शन भन्नुभयो, पूर्वीय दर्शनमा थुप्रै दर्शनहरू छ, तपाईँहरूको कुन दर्शन पर्यो? हाम्रो चाहिँ यसरी भन्दाखेरि मुन्दुम दर्शन भन्न मिल्छ। हाम्रो चाहिँ यो तपाईँको पहिलेको यो जम्बुद्वीप भन्ने चाहिँ एउटा चाहिँ 7वटा द्वीपमध्ये एउटा द्वीप भनिएको छ। यो क्षेत्रमा सबै ठाउँमा चाहिँ किराँत साम्राज्य थियो। र त्यो किराँतका नेपालमै पनि इतिहासहरूमा प्रशस्त देख्न पाइन्छ। किराँतकाल भन्ने एउटा छ। त्यो किराँतकालीन अवस्थामा जुन ढङ्गको चाहिँ समाज त्यो बेलामा चाहिँ के अरे शासकीय स्वरूप, त्यो बेलाको चरित्र सबै चाहिँ तपाईँको हेर्दाखेरि सत्ययुग जस्तो स्वर्णिम युग भन्छ। किराँत युगलाई चाहिँ स्वर्णिम युग पनि भन्ने गरिन्छ। त्यस्तै गरी तपाईँको त्यो बेलामा त्यति बेलाको समाज, त्यति बेला चाहिँ नि निर्माण भएको सभ्यताले एउटा चाहिँ असल चरित्र बोकेको छ। त्यो चरित्रलाई चाहिँ टेकेर अनि चाहिँ नीति निर्माण अनि देशलाई हेर्ने दृष्टिकोण, समाजलाई हेर्ने दृष्टिकोण, जनताको समस्या आदि इत्यादि चिजहरू चाहिँ किराँत सभ्यताले चाहिँ मात्र राम्रोसँग बोक्न सक्छ र जनतालाई सम्बोधन गर्न सक्छ, देशलाई समाजलाई सम्बोधन गर्न सक्छ भन्ने हिसाबले चाहिँ हामीले किराँत सभ्यताको जगबाट तपाईँको मुन्दुम दर्शन हैन, अनि त्यसमा चाहिँ मुन्दुम दर्शनभित्र तन्त्र पनि हामीले जोडेका छौँ। त्यसले मात्र आमूल परिवर्तन ल्याउन सक्छ र यो देशमा राजनीतिक रूपले आर्थिक सामाजिक सबै समस्याहरू समाधान गर्न सक्छ भन्ने चाहिँ हाम्रो दाबी छ। हजुर, अब तपाईँहरूको यो विशेष गरी अहिले दाबी गरिरहनु भएको छ, हाम्रो चाहिँ फिलोसफीले अथवा मुन्दुम दर्शनले धेरै समस्याको समाधान गर्छ भन्ने तपाईँहरूको दाबीलाई अथवा यसमा तपाईहरुको दाबी र जुन इतिहास कालमा किराँत राज्य अथवा किराँतकालीन शासकहरूले जुन
क्षेत्रबाट जुन ठाउँबाट शासन गरेका छन् ती शासन र अहिलेको व्यवस्थालाई कसरी कम्पेयर गर्नुहुन्छ तपाईँ? कम्पेयर यो पश्चिमाहरूबाट जुन आयातित ढङ्गले, जस्तो मार्क्सवाद, अब तपाईँको के अरे युरोपबाट चाहिँ तयार गरिएको युरोपको क्यारेक्टरमा बनेको एउटा मार्क्सवाद आयो, मालेमावाद भन्यो, मार्क्स लेनिन र माओको कुरा आउँछ। र तपाईँको अर्को तपाईँको यो पश्चिमाहरूको चाहिँ नि पश्चिमाहरूले ल्याएको आयातित गरिएको व्यवस्थाहरू र उतैबाट परिचालित ढङ्गको चाहिँ नि तपाईँको यो लोकतन्त्र र तपाईँको लोकतन्त्रवादी एउटा लिबरलिजम र एउटा मार्क्सिजम भन्ने दुई प्रकारको चिजहरू नेपालमा आयातित गरिएको छ। तर अब त्यो आयातित भएको चिजहरूले नेपालको क्यारेक्टरलाई हेरेर, नेपालको अवस्थालाई हेरेर, समाजलाई हेरेर, यहाँको चाहिँ नि परिस्थितिले हेरेर त्यसले सम्बोधन गर्न नसक्ने भएको कारणले हामीले चाहिँ पूर्वीय दर्शन, त्यो पनि मुन्धुम विचारधाराबाट मात्र यसलाई सम्बोधन गर्न सक्छ। यहाँको चाहिँ सांस्कृतिक सत्ता कहिले पनि अरूले लान खोज्दाखेरि पनि लान नसकेको अवस्था भएको कारणले यहीँको चरित्रलाई टेकेर, यहाँको अवस्थालाई हेरेर नीति निर्माण गर्नुपर्छ, त्यही अनुसारको दर्शन हुनुपर्छ, राजनीतिक कार्यक्रमहरू हुनुपर्छ, अनि मात्र समाधान हुन्छ भन्ने मान्यता हो हाम्रो। बाहिरबाट आयातित गरेको चिजहरूले कहिले पनि तपाईँको यहाँ सम्बोधन गर्न सकेन। त्यो हिसाबले हामीले चाहिँ यहीँको चरित्रबाट चाहिँ नि निर्माण भएको चिजले मात्र यहाँको चिज सम्बोधन गर्न सक्छ भन्ने चाहिँ हाम्रो दाबी। अब यहाँको दर्शन अथवा मुन्धुम दर्शनको कुराहरू गरिरहनु भएको छ। अब यो दर्शनको तपाईँहरूले कसरी अगाडि समाजमा यी दर्शनमा भएको कुराहरूलाई समाजमा कसरी ल्याउँदै हुनुहुन्छ? के छन् यी दर्शनभित्र? यो दर्शन आफैमा एउटा बृहत दर्शन, यो जति किराँत भन्ने शब्द र किराँत सभ्यता जति बृहत छ, यो मुन्धुम दर्शन त्यत्तिकै तपाईँको आफैमा बृहत्तर हो। अब समाज कस्तो हुन्छ भन्दाखेरि यहीँको चरित्र यसले चाहिँ समाज कस्तो बनाउँछ भन्दाखेरि पनि तपाईँको आयातित चिजहरू आउँदाखेरि राम्रो चिजहरू ग्रहण गरेर नराम्रो चिजहरूलाई चाहिँ नि बहिष्कार गर्ने एउटा तिथि बसेन यो देशमा। त्यो कारणले बाहिरबाट आयातित गरेको चिजहरू चाहिँ यहाँको सम्बोधन गर्ने नसक्ने र जालझेल छलकपट गरेर जसोतसो गरेर चाहिँ यो क्षेत्रलाई, यो मुलुकमा भनौँ न एक उपनिवेश लात्ने टाइपले आयो, त्यो क्यारेक्टर बोकेर आएको चाहिँ तपाईँको पश्चिमाहरूको जुन तपाईँको मार्क्सवाद, तपाईँको चाहिँ प्रजातन्त्र, डेमोक्रेसीको अनेक रूप लिएर आयो। तर यहीँ चाहिँ विकसित भएको मुन्धुम तपाईँको यहाँ चाहिँ त्यसैलाई मास्ने गरी चाहिँ नि मात्रै चाहिँ लाग्यो पश्चिमाहरूले, जो मोडर्निज्मको हिसाबले यो आधुनिकवादको चाहिँ रूप लिएर आयो। त्यसले धेरैभन्दा धेरै विकृतिहरू मात्रै ल्याए र हामीले समाज कस्तो निर्माण गर्न आँटेका छौँ भन्दाखेरि मुन्धुम विचारधाराभित्रबाट राजनीतिक रूपले जालझेल र छलकपट मुक्त तपाईँको सत्य, धर्म र न्यायको बाटोमा हिँड्ने टाइपको चाहिँ राजनीतिक दलहरू, त्यही अनुसारको विचारधारा, त्यही अनुसारको चाहिँ नीति निर्माणहरू हुनुपर्छ र नेपाली जनतालाई आत्मनिर्भर बनाएर हरेक ढङ्गले आत्मनिर्भर जनसमुदायहरू निर्माण गर्ने र तपाईँको चाहिँ नि परनिर्भर या तपाईँको चाहिँ नि यो के अरे उपनिवेशबाट चाहिँ मुक्त समाज निर्माण गर्नको लागि आत्मनिर्भर सबै दलहरूले हामी बनाउँछौँ, हामी नै हो अब यो देशको निकास दिने, हाम्रै दर्शनले निकास दिने भनेर सबै दलहरूले अहिले कराइराखेका छन्, अथवा इभन नयाँ खोलिएका ती दलहरूले पनि त्यसै भनेका छन्। अब तपाईँहरू बताउनुहोस् कि किराँत धर्म हो कि किराँत सिभिलाइजेसन हो कि किराँत पार्टी हो कि किराँत सभ्यता हो कि तपाईँहरूको बुझाइमा के हो? किराँत भन्ने सबै थोक हो। सबै चिजकै हिसाबले भने भन्दाखेरि मैले जस्तो
फेवा नेवा तपाईँको लगायतका त्यो देशैभरि तपाईँको यो अहिलेको भारतवर्ष या एसियाकै धेरै क्षेत्रमा किराँतीहरूको शासन व्यवस्था थियो। त्यो बेलामा किराँत आफैमा चाहिँ तपाईँको यो एसियाभरि नै राज्य गरेको सबैभन्दा प्रथम सभ्यताको हिसाबले किराँत चाहिँ किराँत सभ्यता या चाहिँ किराँत समुदाय त्यो किराँतै किराँत थियो, किराँतमय थियो कुनै समयमा। यो संसारको प्रथम सभ्यताहरूमध्येमा 1 नम्बर 2 नम्बरमा आउने सभ्यतामा चाहिँ किराँत सभ्यता पर्छ। यो त्यो हिसाबले चाहिँ तपाईँको किराँत धर्म पनि हो, किराँत लिपि पनि हुन्छ, किराँत संस्कार, अब सारा चिज किराँत विचारधारा पनि हुनसक्छ। किनभने किराँत साम्राज्य तपाईँको राजा यलम्बर पहिलो राजा भएर उपत्यकामा मात्रै तपाईँको 100औं वर्ष 32 पुस्ता भने त्यो पनि प्रतिपक्षले भनेको कुरा हो। त्योभन्दा धेरै पुस्तासम्म तपाईँको काठमाडौँ उपत्यकामा मात्रै राज्य सञ्चालन गरेका थिए किराँतीहरूले भनेर त तपाईँको प्रतिपक्षले लेखेको कुराहरू छ। अनि वर्तमान परिस्थितिमा अब तपाईँले अघि किराँतको टेरिटोरीको कुरा गर्नुभयो। अब वर्तमान परिस्थितिमा साउथ एसियाको अथवा दक्षिण एसियाको थुप्रै भूभागहरू तपाईँको चाहिँ बुझाइमा अथवा तपाईँको दाबीमा पर्न आउँछ। अब त्यो सिमानाहरू र वर्तमान नेपालको सिमाना अथवा वर्तमान नेपालमा तपाईँहरूले उठाइरहनु भएको एक किसिमको आवाज र तत्कालीन इतिहासको जुन एउटा पृष्ठभूमिको कुरा गर्दै हुनुहुन्छ, त्यो पृष्ठभूमिसँग अहिलेको वर्तमान परिस्थितिको कुनै तालमेल देखिँदैन अथवा तपाईँले भनेको जस्तो साँच्चै हुने नै हो भने त अब देश बिचको सिमानाहरूको पनि चाहिँ एक किसिमको सीमाङ्कन गर्नुपर्ने स्थिति देखिन्छ। अब तपाईँहरू यो विषयमा कसरी अगाडि बढ्नुहुन्छ? यो होइन, यस्तो हो, त्यो सभ्यताहरूको सिमाना हुँदैन। अहिले वर्तमान नेपाल भनिने देशमा तपाईँको कुनै समयमा किराँतमय कन्डिसन थियो, मैले त्यो कुरा भने हो। अहिले पनि तपाईँको माझ किराँत, पल्लो किराँत र ओल्लो किराँत भनेर चाहिँ त्यो कुनै समयमा चाहिँ यही शाहहरूले पृथ्वीनारायण शाहले अब तपाईँको 3टा किराँतहरू भने। तर मैले के भन्नु खोजेँ हो भन्दाखेरि किराँत सभ्यता जताततै छ। तपाईँको नागाल्यान्ड सिक्किममा पनि छ, तपाईँको मणिपुर, तपाईँको आसामतिरको होजाई, यता तपाईँको अरुणाञ्चलतिर अहिले पनि प्राकृतिक पूजक र तपाईँको हामी किराँतीहरू हो भन्ने चाहिँ नि समाजहरू, त्यहाँका जनसमुदायहरू भेटिन्छन्। र होइन, तपाईँहरू त अब सभ्यताको एउटा पृष्ठभूमिमा तपाईँ एउटा राजनीतिक दलै खोलेर अगाडि बढिसक्नु भएपछि तपाईँको जस्टिफिकेसन अथवा तपाईँहरूले यो कुराको चाहिँ उत्तर यहाँहरूबाट आउनु पर्यो कि तपाईँहरूको किराँत सिभिलाइजेसनको आधारमा हाम्रो राजनीतिक दल अगाडि बढिसकेको भनेपछि तपाईँहरूको अब समग्र रूपमा तपाईँहरूको किराँत सिभिलाइजेसनको एक किसिमको ब्याक टु हिस्ट्री जाँदाखेरि त वर्तमान नेपालको पूर्वी भाग मात्र नभएर 32 पुस्ता अघि तपाईँले भनि नै सक्नुभयो, अथवा अझ योभन्दा साउथ एसियाको थुप्रै भूभागहरूलाई तपाईँको राजनीतिक दलको दृष्टिकोण के हो? खालि यसरी मैले यस्तो हो, अब राजनीतिक पार्टीहरू राज्यकै नीति निर्माण गर्ने र राज्यको व्यवस्थामा देश र जनताको हितको पक्षमा काम गर्ने भनेर दलहरू निर्माण हुन्छन्। तर देश र जनताको काम नगरेर अब कि दल पहिले व्यक्तिगत स्वार्थमा काम गर्छन् कि दलको स्वार्थमा काम गर्ने, त्यस्तो खालको मात्रै राजनीतिक दलहरू अहिलेसम्म देखियो हामीले देख्दाखेरि। तर हाम्रो दाबी चाहिँ के हो भन्दाखेरि सभ्यताको रुटबाट हामीले अगाडि बढ्यौँ भन्दाखेरि किराँत सभ्यता आफैमा चाहिँ उत्कृष्ट सभ्यता भएको कारणले त्यो सभ्यताहरू त्यो समाजबाट एक खालको के निस्किन्छ भन्दाखेरि चरित्र निर्माण हुन्छ। समाजमा व्यक्ति मिलेर समाज मिलेर देश, यसरी नै बन्ने चिज हो यो। त्यो भित्रबाट एक खालको चरित्र निर्माण हुन्छ।
चरित्र चाहिँ कस्तो भयो भन्नुहुन्छ भन्दाखेरि अहिलेसम्म अरू दलहरूको चरित्र कस्तो देखियो भन्दाखेरि देश र जनताप्रति समाजप्रति उत्तरदायी नदेखिएको कारणले यो सभ्यताको जगबाट निस्केको यो चरित्रले चाहिँ आमूल परिवर्तन ल्याउन सक्छ, सम्पूर्ण देश र जनताको हितको पक्षमा काम गर्न सक्छ, यो चरित्र हाम्रो सभ्यताभित्र छ, हाम्रो संस्कृतिभित्र छ भन्ने हो हाम्रो दाबी चाहिँ। अब तपाईँहरूको दाबी त भन्नुभयो, तर जस्तो क्यापिटलिस्ट र कम्युनिस्टहरूले पनि त विश्व विकास गरेकै छन् नि। अब चाइना हेरौँ, चाहिँ अमेरिका, तत्कालीन चाहिँ थुप्रै देशहरू चाहिँ उनीहरू क्यापिटलिस्ट र कम्युनिस्टकै बेसमा अगाडि बढेका छन्, तर उनीहरूले पनि त एउटा देश, एउटा विकासको एउटा उच्च शिखरमा पुगेकै छन्। उनीहरूबाट पनि त विकास त हुँदो रहेछ नि। त्यो व्यवस्था तपाईँको आफैमा एउटा खराब चाहिँ मान्न सकिएन। जस्तो क्यापिटलिस्ट र मार्क्सिस्टहरू को चाहिँ आफैमा त्यो चरित्र खराब हो म भन्न सक्दिनँ, तर के हो भन्दाखेरि यहाँ त्यसलाई ग्रहण गर्ने जुन जति पनि दलहरू छन् सबै तपाईँको नक्कली टाइपका परे, देश र जनताप्रति गैर जिम्मेवार टाइपको भएको कारणले यहाँ चाहिँ त्यो चाहिँ सम्पूर्ण रूपले लागू हुन नसकेको, यहाँ आउँदै नक्कली रूप लिएर आउने, यहाँ तपाईँको देश चलाउने जुन पात्रहरू या पार्टीहरूको सिद्धान्त राम्रै देखिन्छ, घोषणापत्र राम्रो देखिन्छ, तर यतिसम्म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। कुनै एउटा क्षेत्रबाट एउटा सांसद जितेर आउँछ, एउटा पार्टीकै तपाईँको एकछिनको लागि तपाईँको एउटा गगन थापा या तपाईँको चाहिँ कसैलाई भनौँ न, उनीहरू त्यो जुन क्षेत्रमा जितेर आएको त्यो ठाउँमा समेत पनि जिम्मेवार हुन सक्दैनन्। एउटा कुरा त्यो त व्यवस्था अथवा त्यो त व्यक्तिको चरित्र होला नि त। मतलब समग्र एउटा डेमोक्रेटिक सिस्टम भन्दा पनि एउटा व्यक्तिको चरित्रमा भर पर्ने होला नि त। त्यो त फेरि सबै हो त्यही चरित्र। तपाईँको संविधान लेखेर संविधानमा के लेखेको छ फलो नगर्ने, तपाईँको चाहिँ जे नीति बनाइन्छ त्यो आफैले बनाएको नीतिप्रति चाहिँ आफै उत्तरदायी नहुने टाइपको क्यारेक्टर चाहिँ तपाईहरूले अहिले अब यो मोर्चाको कार्य अथवा यो मोर्चाले गर्ने काम चाहिँ के हो त? अब मोर्चाले अब के गर्छ भन्दाखेरि यो समाजमा जे देखेको समस्याहरू छन्, जातीय, वर्गीय, तपाईँको चाहिँ नै लिङ्गीय आदि इत्यादि समस्याहरूलाई पूर्ण रूपमा समाधान गर्ने, तपाईँको देशलाई आत्मनिर्भर बनाउने अनि जनसमुदायलाई आत्मनिर्भर रूपले चाहिँ उभ्याउने खालको नीतिहरू निर्माण गरेका छौँ। त्यसको लागि हामीले उत्पादन ब्रिगेडको चाहिँ 108वटा बुन्दाहरू बनाएका छौँ र हामीले यो धेरैभन्दा धेरै उत्पादनमूलक कामहरू गरेर जाने र तपाईँको जालझेल छलकपट गर्ने मान्छेहरूलाई चाहिँ गाउँबाट चाहिँ टोलबाट या हरेक क्षेत्रबाट चाहिँ हामी उनीहरूलाई बहिष्कार गर्दै जाने र भण्डाफोर गर्ने। अब तपाईँको चाहिँ देशमा आफै उत्पादन गरेर आत्मनिर्भर भएर आत्मनिर्भर हुनुपर्छ, अनि मात्रै चाहिँ सार्वभौम सत्ताको रक्षा हुन्छ, स्वाधीनता अनि मात्रै हुन्छ। आयातित विदेशीहरूबाट परिचालित व्यक्तिहरूबाट या त्यो पार्टीहरू दलहरूको नीतिबाट या त्यहाँबाट चाहिँ हाम्रो देशको समस्याहरू समाधान हुन्न भन्ने चाहिँ हामीले किटान गरेका छौँ। त्यो कारणले पनि हामीले पुरै सभ्यताको जगबाटै तपाईँको यो जति देखिएका सम्पूर्ण समस्याहरूको समाधान चाहिँ तपाईँको बुँदागत रूपले हामी चाहिँ निर्वाह गर्न सक्छौँ। र त्यो तपाईँहरूले स्थानीय तहमा तपाईँहरूको चाहिँ दल दर्ता भए पनि स्थानीय तहमा उठ्ने प्रतिनिधि नै भेटाउनु भएन। अब तपाईँहरूले यत्रो ठुलो योजना कसरी लागू गर्न सक्नुहुन्छ? त्यस्तो हुँदैन। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले यो देशमा बसेर एउटा सार्वभौम सत्ता सम्पन्न नागरिकहरूको हैसियतले यो नेपालमा धेरै योगदान पछाडि एउटा नेपालको संविधान 2072 ल्याइएको छ र हामीले नेपालको संविधान 2072लाई नटेकिकन अनि बाँकी क्रियाकलापहरू गर्दा राजनीतिक रूपले क्रियाकलाप गर्दाखेरि चाहिँ त्यसलाई अवैधानिक ठहराएर अनि हामीलाई चाहिँ चाहिने नचाहिने आरोपहरू लाग्न सक्ने भएको कारणले हामीले दल दर्ता गरिएको हो। तर हामीले यो समाजमा काम गर्नको लागि या देश र जनताको पक्षमा काम गर्नको लागि
दलकै आवश्यकता पर्न चाहिँ, तर हामीले उम्मेदवार नपाएर अर्थात् चाहिँ तपाईँ हाम्रो सङ्गठनै नभएको भएर या हाम्रो विचार कसैले नसुन्ने भएको भएर चाहिँ हामीले त्यो प्रतिनिधि जस्तो स्थानीय प्रतिनिधिहरू खडा के अरे चाहिँ उम्मेदवारको रूपले चाहिँ तयार नगरेको यो चिज होइन। हामीसँग यस्तो हो, हामीलाई कहाँनिर चाहिँ तपाईँको आत्मनिर्भर छौँ या कन्फिडेन्स छ भनेदेखि तपाईँको सत्य, धर्म र न्यायलाई मन पराउने या त्यो पक्षमा आफूलाई चाहिँ उभ्याउन चाहने आम नेपाली जनसमुदायहरू चाहिँ हाम्रो मान्छेहरू हुन्। होइन, तपाईँ कहिले धर्म पनि कुरा गर्दै हुनुहुन्छ, कहिले राजनीति। के हो सत्य धर्म भनेको चाहिँ के हो त? घरि धर्मको कुरा गर्नुहुन्छ? होइन, धर्म राजनीतिक दल चाहिँ धर्मले गाइडेड हुनुपर्छ भन्नु खोज्नु भएको होइन, त्यो होइन। यस्तो हो, कार्यदिशाको रूपले मार्क्सवादले के भन्यो भन्दाखेरि तपाईँको बल प्रयोग गर्नुपर्छ र प्रतिपक्षीहरूलाई या आफ्नो विरोधीहरूलाई मार्नुपर्छ भन्ने एउटा चाहिँ थ्योरी बनायो। त्यस्तै गरी हामीले चाहिँ कार्यदिशाको रूपले चाहिँ के तयार गर्ने त भन्दाखेरि त एउटा चिज त चाहियो। हाम्रो मार्ग चाहिँ के हो भन्दाखेरि सत्य, धर्म र न्याय भनेको कस्तो हो भन्दाखेरि सत्य आफैमा सत्य भयो, परमार्थ सत्य या ध्रुव सत्य के सत्य भन्छ। सत्य एउटा हुन्छ, असत्य चाहिँ हजारौँ हुन्छ अरे। हामी सत्य भनेको चाहिँ त्यो चिज। अहिले राजनीति नेपालमा तपाईँको स्थापित भएका राजनीतिक दलहरू असक्षम भएको हो, भ्रष्ट भएको हो, देश र जनताको काम गर्न नसकेकै हो भन्ने कुरा सोध्न पर्यो भने त्यही दलका मान्छेहरूले भन्छन्। तपाईँको त्यो सत्य हो एउटा। अब तपाईँको सत्य धेरै चिजहरू छ, त्यसको व्याख्या गर्नै परेन। सत्य एउटा त्यो भयो, त्यो राजनीतिक रूपले पनि वकालत गर्न सकिने शब्द हो। धर्म भन्दाखेरि चाहिँ कस्तो हो भन्दाखेरि अब तपाईँको हिन्दू धर्म, बुद्ध धर्म, क्रिस्चियन धर्म, त्यो के धर्महरूको कुरा मैले गरिनँ। धर्म भनेको चाहिँ तपाईँको आफ्नो कर्तव्यलाई धर्म मानिन्छ। तपाईँको जे ग्रहण गरेर जे गर्नुपर्ने हो त्यो गर्नुलाई चाहिँ धर्म मानिन्छ। जस्तो आगोको धर्म पोल्ने हो, हिउँको धर्म चिसो हुने हो भने तपाईँको चाहिँ ड्राइभरको काम के हो भन्दाखेरि गाडी सुरक्षित ढङ्गले ठाउँसम्म गाडी कुदाउने हो भने पछाडि त्यो खालको धर्मभित्र राजनीतिक रूपले व्याख्या गर्नु पर्दाखेरि चाहिँ के हो त त्यो भन्दाखेरि नेपालका व्यवस्थापिका संसदभित्र भएका सांसदहरूले धर्म निभाए त देश र जनताको हितको पक्षमा या देश विकासको पक्षमा, सार्वभौम सत्ताको पक्षमा, तपाईँको आमूल परिवर्तनको पक्षमा उनीहरूले नीति निर्माण गरे त भन्दाखेरि त त्योभन्दा उल्टो मात्रै गरे। त्यो धर्म छोडेको भनिन्छ। त्यो कारणले त्यो खालको धर्मलाई धर्म भने। जस्तो जनप्रतिनिधि भनेको के हो भने जनताको काम गर्ने भनेर चाहिँ, जस्तो अहिले हर्क साम्पाङ चाहिँ त्यो चाहिँ तपाईँको उसले धर्म निभाइरहेछ हो, त्यो टाइपको काम गर्नुपर्छ भनेर त्यो त्यस्तै खालको परिकल्पना गरेर हामीले चाहिँ त्यसलाई धर्म भन्यौँ। र न्याय भनेको त चारैतिर अन्याय नै अन्याय छ। त्यो कारणले न्यायको पक्षमा चाहिँ राजनीतिक रूपले उभिनुपर्छ भन्ने मान्यताका साथले हामीले चाहिँ त्यो सत्य, धर्म र न्याय त्यो मार्गबाट चाहिँ हाम्रो हरेक क्रियाकलापहरू हुनुपर्छ है भनेर हामीले चाहिँ त्यसलाई गाइडेडको रूपले, हाम्रो मार्गको रूपले त्यसलाई तयार गरेका छौँ। कतिपयले किराँत मोर्चालाई एउटा केटाकेटी जस्तो घरि सङ्गठनमा आउने, घरि जाने, अथवा घरि अध्यक्षले उपाध्यक्षलाई कारबाही गर्ने, घरि अध्यक्षको कुरा उपाध्यक्षले सुन्नै नसुन्ने, यी यावत कुराहरू छन्। उनीहरूले एउटा आफै एउटा धर्म, सत्य, एउटा चाहिँ न्यायको कुरा गर्छन्, तर उनीहरू आफैभित्र यस्तो गन्जागोल छ। यी यस्तो परिस्थितिमा कसरी उनीहरू अगाडि बढ्न सक्छ भनेर तपाईँहरूलाई विशेष गरी शङ्का उपशङ्का गर्नेको भिड पनि यो समाजमा धेरै देखिन्छ नि। त्यस्तो त हरेक क्षेत्रमै हुन्छ। जस्तो के अरे असक्षम मान्छेहरू फ्याँकिँदै जान्छन्, नक्कली चिजहरू फ्याँकिँदै जान्छ। अब हामीले सत्य, धर्म र न्यायकै बाटोमा हिँड्दै गर्दाखेरि पनि असत्यवादी, जालझेल, छलकपट गर्नेहरू त्यहाँभित्र छिर्यो भनेदेखि त तपाईँको एकैछिन पनि थाम्दैन नि त। तपाईँहरूको सनकको भरमा कारबाही गरिदिने भन्ने कुराहरू आउँछ। एउटा नेताले अर्को नेतालाई रिस उठ्यो भने कारबाही गरिदिइहाल्ने, यो अस्थिर चरित्रको मान्छेहरू धेरै छन् भन्ने आरोप छ। तपाईँहरूलाई के छ खास कुरो? अस्थिर भन्दा पनि यस्तो छ, त्यो भित्र तपाईँको चाहिँ
विविध चरित्रहरू भनिहाल्यो नि तपाईँको जालझेल र छलकपटसहित आउने मान्छेहरू त त्यहाँ त टिक्दैन नि त। जब जस्तो अब माछा चाहिँ भित्रभित्र बस्न सक्छ, मान्छे चाहिँ त्यो बाहिर सास फेर्ने भएको कारणले त्यो भित्र एकछिन बस्यो भनेदेखि कि अक्सिजन लिएर त्यो लिएर जानु पर्यो, होइन भनेदेखि त एकछिनमा बाहिर निक्लिहाल्नु पर्यो नि त। हो त्यस्तै तपाईँको जालझेल छलकपट लिएर चाहिँ यहाँ गइसकेपछि पद पैसा अनि तपाईँको जो अहिले भएको राजनीतिक दलहरू जस्तै गरेर चाहिँ भ्रष्टाचार गर्न पाउँछु कि कतै जालझेल गरेर चाहिँ कतै केही पाउँछु कि भन्ने हिसाबले हाम्रो पार्टीमा आउनेको भिड पनि कम छैन। तर त्यस्तोहरू चाहिँ हाम्रो मार्गमा टिक्दैन तपाईँ। भनेपछि अहिले सबै कारबाही भएका अथवा पार्टीदेखि अलगिएकाहरू सबै ती त्यस्ता छलकपटीहरू हुन् त? कारबाहीमा पर्नु पनि परेन, आफै टिक्नै नसक्ने भएर चाहिँ नि कता कता के बोली हिँड्ने, बाहिर निस्किने त्यो टाइपको हुन्छ। कारबाही भनेको त कस्तो भन्दाखेरि त्यो एउटा प्रक्रिया हुन्छ तपाईँको, त्यो आफूले लिएको जिम्मेवारी, लिएको पद अनि लिएका नीति बनाइएका त्यो सामूहिक रूपले तपाईँको चाहिँ आम नेपाली जनताको लागि र तपाईँको सिङ्गो मुलुकको लागि हामीले बनाइएको एउटा नीति निर्माण गरिएको हुन्छ होइन। त्यो चिजलाई तपाईँको पछ्याउन नसक्ने, त्यसलाई चाहिँ आफैले बनाएको नीति भित्र बसेर आफ्नो जिम्मेवारी के हो भन्ने थाहा नपाएर चाहिँ नि जे पाए त्यही गर्न थालिसके पछाडि चाहिँ सङ्गठनकै तपाईँको विधान या त्यो नीतिले नै के गर्छ भन्दाखेरि यो भएको कन्डिसनमा चाहिँ ऊ सदस्य नरहने छ है भने त्यो सार्वजनिक गरिएको मात्रै हो नि, असक्षम मान्छेहरू हुन् तिनीहरू। अब यो कुरा बताउनुहोस् कि तपाईँको पार्टीले यो प्रदेश र केन्द्रीय सांसदीय चुनावमा उम्मेदवारहरू खडा गर्छ कि गर्दैन? हामी जे पनि हुनसक्छ। अब हामीले सुरु गरेका पाएको खण्डमा उम्मेदवार त्यस्तो खण्डमा नगर्ने कि कस्तो हुने? त्यस्तो होइन। जस्तो हाम्रो अभियान भनेको यहाँ सांसद बन्नुपर्छ, यहाँ चाहिँ तपाईँको मन्त्री बन्नुपर्छ भन्ने टाइपको या टन्ने कमाउनुपर्छ भन्ने गरी नै हामीले सङ्गठन निर्माण गरेनौँ। भनेपछि तपाईँको राजनीतिक दलले लोकतन्त्रलाई विश्वास गर्दैन हो? लोकतन्त्रको विश्वास हुन्छ तर सक्कली लोकतन्त्र चाहियो। के अरे लोकतन्त्रको नाममा लुटतन्त्र मचाएर पुरै देशै असक्षम बनाउने टाइपको त्यो भित्र गएर सुधार गर्ने होला, कतिपय कुराहरू त्यही भित्र एउटा फेनोमेनाभित्र गएर एक किसिमको त्यसलाई गलत कुराहरूलाई चाहिँ अलग्याउने होला, सही कुराहरूलाई इम्प्लिमेन्टेसन गर्ने होला नि त। फेरि त्यो पनि एउटा बाटो हुनसक्छ, तर त्यसमा के छ भन्दाखेरि हामीले चलाउँदै गरेको अभियान भनेको महाअभियान हो। हामी चाहिँ तपाईँको जनताको माझमा गएर जनताहरूलाई चाहिँ आत्मनिर्भर के गर्दाखेरि आत्मनिर्भर जनसमुदायहरू सकल राष्ट्रवादी के अरे राष्ट्रिय समूहहरू निर्माण गर्न सक्छौँ त्यहाँ जानुपर्ने अवस्था छ। त्यो कारणले हामीले त्यो यही चाहिँ तपाईँको नेपालको संविधानलाई टेकेर तपाईँको चाहिँ त्यसले व्यवस्था गरेको शासकीय स्वरूप अन्तर्गतमै छिरेर पनि हामीले काम गर्न सक्ने अवस्था चाहिँ हुन्छ। हजुरले भनेको जस्तो त्यहाँ गएर पनि गलत चिजहरूलाई विरोध गर्दै सही चिजहरू लागू गर्दै जाने सवालमा हामी जान पनि सक्छौँ। तर अब प्रतिनिधि नभएर त्यस्तो हुँदैन। भनेपछि तपाईँहरूको पक्षमा उठ्ने सांसदहरू पाउनुहुन्छ, तपाईँ ढुक्क हुनुहुन्छ यो विषयमा? जताततै सत्य असत्य मन पराउने। यहाँ त तपाईँको कस्तो भयो भन्दाखेरि यी अहिले देखिएका स्थापित भनिएका काङ्ग्रेस एमाले माओवादी जसपा ससपा यस्तो चिजहरू चाहिँ के हो भन्दाखेरि पुरै असक्षम भइसकेको कारणले अब तपाईँको चाहिँ स्वतन्त्र उम्मेदवारहरू भट्टाभट आइसके भनेपछि यो दलहरूसँग नेपाली जनता आजित भइसकेको अवस्था। भनेपछि अब तपाईँहरूसँग मात्रै छ यो चाहिँ देशको एउटा निकास गर्ने अथवा देशको विकास गर्ने भिजन। सुरुवात हामीले गऱ्यौँ। यसमा सहभागी हुँदै जाँदाखेरि धेरै तपाईँको चाहिँ हामीसँग सहमत भएका जनताहरू तपाईँको यही मुलुकमा चाहिँ कस्तो छ भने यहीँको चरित्र बोकेको जनताहरूले त हामीलाई त सपोर्ट गर्ने नै भयो नि त। तपाईँको गलत मान्छेहरू, गलत पार्टी, गलत नीति विचारधाराहरूलाई चाहिँ अब बहिष्कार गर्ने चाहिँ लहर मचिएको छ भनेपछि सही चिज आयो भनेपछि त ग्रहण गर्ने भयो जनताले पनि। भनेपछि तपाईँहरूको उम्मेदवारै नपाउने स्थिति चाहिँ यो पटक चाहिँ हुँदैन। त्यस्तो उम्मेदवार त नहुने कुरै भएन। अहिले विशेष गरी प्रदेश नम्बर 1 को
नामाङ्कनको विषयमा विशेष बहस चलिरहेको छ। यो विषयमा किराँत मोर्चाको धारणा के छ बताइदिनुहोस्। यो शासकीय स्वरूप नेपालको संविधानले सङ्घीयता सँगसँगै तपाईँको नामाङ्करणको कुरा गर्दै गर्दाखेरि यो अरू प्रदेशको हकमा चाहिँ अब पहिचानको कुराहरू कति केहरू आएको छ। तर विशेष गरेर किराँत प्रदेश र किराँत रिलेटेड किराँत मोर्चाकै मान्छे भएको हैसियतले म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि किराँत प्रदेश हुनुमा तपाईँको किराँतीहरू या कोही लिम्बू राई लिम्बूहरूको मात्रै पहिचान लुकेको छ भनेर कसैले भन्छ भने, या त तपाईँको कुनै राजनीतिक दलहरूका चाहिँ नि प्रतिनिधिहरूले त्यो ढङ्गले हेर्छ भने त्यो सबैभन्दा ठुलो चाहिँ नि दुःखद कुरा हुन सक्छ। किनभने किराँत भनेको यो देशकै पहिचान हो। कुनै एउटा व्यक्ति, कुनै एउटा जाति त्यसको त्यो ढङ्गले हेर्नु भएन। त्यो ढङ्गले त कसले हेर्छ भन्दाखेरि त तपाईँको यो पश्चिमाबाट परिचालित तपाईँको अति जातिवादी टाइपका अरू कसैको पनि अलि अपनत्व भयो भनेदेखि चाहिँ संसारै बित्यो होला, अरूको नाम मात्रै लिँदाखेरि पनि हारिस गर्ने टाइपका चाहिँ त्यस्तो सङ्कुचित विचार भएका के अरे राजनीतिक दलका प्रतिनिधिहरूले त्यो ढङ्गले हेर्ने हो। होइन भनेदेखि अब लिम्बुवान भनेको चाहिँ एउटा लिम्बू समुदायको पहिचान हुनसक्छ, तर किराँत भनेको त तपाईँको नेपाल देशकै एउटा पहिचान हो। त्यो कारणले 1 नम्बर प्रदेश किराँत प्रदेश हुँदाखेरि देशले समेत गौरव गर्छ। होइन, पूर्वमा अथवा जुन अहिले प्रदेश नम्बर 1 को नामाङ्कनको विषयमा लिम्बुवानको लामो इतिहास छ, लिम्बुवानको लामो आन्दोलनको इतिहास छ, यसलाई कसरी तपाईँहरू नजरअन्दाज गर्दै हुनुहुन्छ? किनभने त्यहाँको शान्ति, त्यहाँको स्थायित्व चाहने हो भने त्यहाँको इतिहासको सम्मान त गर्नु पर्यो होला नि त। फेरि इतिहासको सम्मान नगर्ने भनेको चाहिँ होइन, लिम्बूहरूको पनि एउटा इतिहास छ। तर हुँदै पनि लिम्बुवान भन्ने बित्तिकै लिम्बूहरूको मात्रै फेरि तपाईँहरूले यो किसिमको सोचाइ राख्नु भएको भन्ने यो गलत भन्ने उनीहरूले बताइरहेका छन्। लिम्बुवान एउटा भूगोलको नाम हो, एउटा इतिहासको नाम हो र कुनै कालखण्डमा त्यो भूगोल इतिहास आज पहिचान बनेर आयो हो। यसलाई मात्र सम्मान गरौँ भन्ने उनीहरूले बारम्बार भनिरहेका छन् त। फेरि लिम्बुवान हुनु हुँदैन भन्ने मेरो मान्यता पनि होइन, तर लेखाजोखाको हिसाबले इतिहास बोक्दाखेरि लिम्बूहरू पनि किराँती नै भएको कारणले अब किराँत भइसके पछाडि फेरि लिम्बुवान पनि थप्नु पर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ अलिक ओभरल्याप गर्नु खोजेको जस्तो देखिन्छ। किनभनेदेखि किराँत आफैमा सिनियर भयो नि त। किराँत भएपछि लिम्बुवान भएको हो, किराँत भइसकेपछि बाँकी चिज भएको कारणले पहिलो किराँत भइसकेपछि लिम्बुवान लगायतका सबै चिज हुन्छ नि त। तर सँगसँगै आए पनि फरक परेन। होइन, किराँतको छुट्टै इतिहास होला, किराँतको आफ्नो एउटा सभ्यता होला, तर लिम्बुवानको इतिहास र लिम्बुवानको आन्दोलन र लिम्बुवानको एउटा भावनाले ओतप्रोत भएको अथवा ती कुराहरूलाई त कसैले पनि नकार्न मिल्दैन होला नि त। इभन राज्यले नकार्न मिल्दैन होला, इभन दलहरूले नकार्न मिल्दैन होला नि त। फेरि मैले के भने भनेदेखि लिम्बुवानको इतिहास मेट्नुपर्छ, त्यो हुनु हुँदैन भन्ने मेरो मान्यता होइन। तर के हो भन्दाखेरि इतिहासको हिसाबले 5000 वर्षभन्दा धेरै वर्षसम्म बोकेको इतिहास र तपाईँको 250-300 वर्षको इतिहास भन्ने त फरक चिज भयो। त्यसो भने त साउथ एसिया नै जाउँ भन्ने पनि हुन्छ होला। त्यस्तो होइन, मैले त्यो चाहिँ भिन्दै प्रसङ्ग भयो। किन भन्दाखेरि अब लिम्बुवान बनाउँदाखेरि सिङ्गै देशले गौरव गर्ने ठाउँ भन्ने चाहिँ हुँदैन। एउटा समुदायले हाम्रो इतिहास कायम गरियो, हामीलाई चाहिँ हाम्रो अपनत्व चाहिँ अब स्थापित भयो भन्ने एउटा हुन्छ भनेदेखि किराँत भयो भनेदेखि त लिम्बुवान पनि भइहाल्यो नि। किराँत नभइकन अरू हुँदाखेरि चाहिँ अब त्यो देशले गौरव गर्ने ठाउँ हुँदैन। सिङ्गै मुलुककै पहिचान भनेको किराँत हो नि त। सिङ्गै मुलुकले किराँतलाई आफ्नो गौरव ठान्नुपर्छ। त्यो हिसाबले यो नेपालको पहिचान नै तपाईँको किराँत हो नि त। त्यो हिसाबले किराँत प्रदेश भयो भनेदेखि चाहिँ नेपाल र नेपालीहरूले पनि गौरव ठान्नुपर्छ र ठान्ने छन् कतिले।
त्यो हिसाबले चाहिँ मैले त्यसरी भने हो। लिम्बुवान किराँत या किराँत सगरमाथा यस्तो प्रस्तावहरू भइराखेको छ, यो चाहिँ जुन भए पनि राम्रो कुरा हो, तर चाहिँ यो प्रतिक्रियावादीहरूले चाहिँ त्यति भन्नलाई पनि एकदम गाह्रो मानेको अवस्था छ। त्यस्तो कन्डिसन आयो भने अब एमाले, काङ्ग्रेस, माओवादी अनि त्यहाँबाट विभिन्न दलमा आबद्ध जनप्रतिनिधिहरूलाई म एउटा सन्देश दिन चाहन्छु। तपाईहरूले किराँत लिम्बुवान या किराँत सगरमाथा या तपाईँको चाहिँ के अरे किराँत मात्रै गर्नुभयो भनेदेखि त्यहाँको जनताहरूलाई, त्यो भूगोललाई, त्यो इतिहासलाई तपाईँहरूले सम्मान गरेको ठहरिन्छ भने तपाईँहरूले त्यति गर्नु भएन र त्यो दलमा झोला बोकेर सधैँभरि हिँडिराख्नु भएको साथीहरूलाई यति बेला चाहिँ त्यो ऐतिहासिक समयको बेलामा तपाईँहरूले त्यति बोलिदिनु पर्यो। होइन भने तपाईँको ठुलो दुर्घटना चाहिँ मुलुक जान सक्छ। यति नै 1 नम्बर प्रदेशकै कारणले मुलुकमा ठुलो अस्थिरता चाहिँ अब के अरे अस्थिरताको सुरुवात सुरु हुन्छ र त्यो त्यस पछाडि चाहिँ तपाईँको भनेपछि तपाईँहरू विद्रोह गर्नु तयार होइन। अब यो किराँतको विरोध गर्ने या लिम्बुवानकै विरोध गर्ने मान्छेहरूलाई त्यो क्षेत्रमा बस्ने अधिकार कसले दिन्छ र? घर घरमा ल्याएर चाहिँ तपाईँको भौतिक रूपमा भनेपछि भौतिक कारबाही चलाउनुहुन्छ तपाईँहरू? गर्नु पर्यो नि त। तपाईँको आफ्नै इतिहास थाहा नहुने र तपाईँको चाहिँ खालि झोला र जागिरे मात्रै राजनीति चाहिँ गर्ने, अर्काकै गुलामी मात्रै गरेर हिँड्ने टाइपका चाहिँ काङ्ग्रेस, एमाले, माओवादी, जसपा लगायतका भित्र बसेका जनप्रतिनिधिहरूलाई चाहिँ नै त्यो हेक्का रहनुपर्छ। होइन भने त्यो क्षेत्रका जनताले भोलि गएर घरबाट चाहिँ नै थुतेर भौतिक कारबाही गर्नुपर्ने दिनहरू आउन सक्छ। कार्यक्रममा समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद भाइ। यहाँ बसेर तपाईँको स्टुडियोमा, तपाईँको युट्युबमा तपाईँको टिमलाई पनि धन्यवाद र तपाईँको चाहिँ नि यो सञ्चार माध्यमलाई पनि धेरै धेरै